Galaxy News Hour Live. संघ होस् वा प्रदेश निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र सरकार गठनको प्रक्रिया सम्पन्न गर्नुपर्ने संविधानमा उल्लेख छ। निर्वाचनको अन्तिम परिणाम घोषणा भएको 17 दिन भइसक्यो। संविधानले सरकार गठनका लागि प्रक्रिया प्रारम्भ गर्ने अधिकार र जिम्मेवारी दुवै संघमा राष्ट्रपति र प्रदेशमा प्रदेश प्रमुखहरूलाई दिएको छ। संघमा सरकार गठन भइसक्यो तर प्रदेशमा यसबारे कुनै चालचुल देखिएको छैन। यो एउटा वा दुईटा प्रदेशको कुरा होइन, सात मध्ये सातै प्रदेशमा सरकार गठनमा विलम्ब भइरहेको छ। सरकार बनाउन सक्रिय हुनुपर्ने दलहरूले समेत राजधानी ताकिरहेका दृश्य उदेक लाग्दो छ। संघीय व्यवस्था खालि प्रदेशहरूको गठन मात्र होइन, संविधान र कानूनहरूले जतिसुकै अधिकार र कर्तव्यहरूको व्यवस्था गरे पनि संघीय मनोवृत्तिको विकास नभएसम्म संघीयता संस्थागत र सुदृढ हुँदैन। पाएको अधिकारको प्रयोग गर्दै कर्तव्य निर्वाह हुनु त परको कुरा, केन्द्रीकृत मानसिकता त्याग्नै नसक्दा अहिले फेरि प्रदेशहरू सङ्घकै छाया जस्तो प्रतीत हुन थालेको छ। प्रदेशमा सरकार बनाउन केन्द्रकै ताक तोक आदेश कुर्नुपर्ने हो भने प्रदेशलाई कसरी स्वायत्त मान्ने? आफ्नो प्रदेशमा सरकार गठनको प्रक्रिया सुरु गर्न प्रदेश प्रमुखहरू स्वतन्त्र छन्। प्रदेशको आवश्यकता र निर्वाचनको म्यान्डेट अनुसार सत्ता सञ्चालन गर्न दलहरू पनि उत्तिकै स्वतन्त्र छन्। तर दुवै पक्ष केन्द्रकै सत्ताको समीकरणको उल्झनमा पर्नुले कार्यान्वयनको 5 वर्ष बितिसक्दा पनि संघीय प्रणाली नै उल्झनमा परेको छ भन्ने प्रमाणित गरिरहेको छ। ग्यालेक्सी न्युज आवरमा आज हामी यसै विषयमा केन्द्रित हुनेछौँ। साथै सर्वकालीन महान फुटबल खेलाडी पेलेको विदाई सम्बन्धी सामग्री पनि हामी देखाउनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। एकै दिन चुनाव भए पनि संघमा सरकार गठनको 5 दिन भइसक्दा प्रदेशमा सुर सारै गरिएन। प्रदेश प्रमुखहरू ओली र दाहाल बीच सहमतिको प्रतीक्षामा। मन्त्री शर्माले सीमित व्यापारीलाई पोस्ता, अर्थतन्त्रका धेरै सूचक इतिहासकै खराब, चालू खाता घाटा र व्यापार घाटा उच्चतम बिन्दुमा, शेयर लगानीकर्ताले 17 खर्ब गुमाए। चौतर्फी विरोधपछि एमडीएमएस प्रणालीबाट सरकार पछि हट्यो। विदेशबाट फर्किने नेपालीलाई मोबाइल ल्याउन गरिएको कडाई स्थगित गर्न प्रधानमन्त्रीको निर्देशन। म्यानमारका प्रजातन्त्रवादी नेत्री सूची सैन्य अदालतद्वारा थप 5 अभियोगमा दोषी ठहर, कैद सजायको अवधि 33 वर्ष पुर्याइयो। प्रदेश सरकार केन्द्र मातहत होइन, सातवटै प्रदेशसभा सरकार बनाउन स्वायत्त छन्। सरकार बनाउनु प्रदेशसभाको पहिलो जिम्मेवारी हो। निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भएको 2 साता बित्यो तर प्रदेशमा सरकार गठनको सुरसारै छैन। सात मध्ये 6 प्रदेशमा शपथ ग्रहण सकिसके पनि प्रदेश प्रमुखले सरकार गठनको आह्वान नै गरेका छैनन्। यसलाई केन्द्रको हस्तक्षेप निम्त्याउन प्रदेश प्रमुखले नै ठाउँ दिएको रूपमा लिएको छ। मङ्सिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम निर्वाचन आयोगले मङ्सिर 29 राष्ट्रपतिलाई बुझायो। प्रमुख निर्वाचन आयुक्त, आयुक्त, सचिव र सहसचिव सहितको टोलीले पुष 2 प्रदेश प्रमुखको कार्यालय पुगेर प्रदेशसभा निर्वाचनको प्रतिवेदन पेश गरे। आयोगले प्रतिवेदन बुझाउने बित्तिकै शीतल निवास सरकार गठनका लागि सक्रिय भयो। राष्ट्रपति विद्यादेवी भण्डारीले पुष 3 गते 7 दिनको समय दिएर धारा 76 अनुसार सरकार गठनको आह्वान गरिन्। उनको आह्वान अनुसार पुष 10 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भए। उनले 11 गते 8 सदस्यीय मन्त्री परिषद गठन गरे। प्रदेशमा सरकार गठन प्रक्रिया अगाडि बढाउने जिम्मेवारी प्रदेश प्रमुखको हो, यसका लागि उनीहरू स्वायत्त छन्। संविधानको धारा 168ले प्रदेश प्रमुखलाई मुख्यमन्त्री नियुक्तको अधिकार दिएको छ। तर संविधानले अधिकार दिएका प्रदेश प्रमुख अहिलेसम्म हात बाँधेर बसेका छन्। 7 मध्ये 6 प्रदेशसभाका नवनिर्वाचित सदस्यले शपथ ग्रहण लिइसकेका छन्। मधेस र सुदूरपश्चिम प्रदेशका सदस्यले शुक्रबार शपथ लिए। धेरैजसो प्रदेशसभाको अधिवेशन आह्वान भइसकेको छ। तर सरकार गठन प्रक्रिया अगाडि बढाउने मामिलामा प्रदेश प्रमुखलाई तातो लागेको देखिँदैन। आयोगले अन्तिम परिणाम सार्वजनिक गरेको 30 दिनभित्र मुख्यमन्त्री नियुक्त गर्नुपर्ने व्यवस्था भए पनि प्रदेश प्रमुख भने
कानमा तेल हाले जसरी बसिरहेका छन्। उनीहरूको अहिलेको भूमिकाले संघीयता कमजोर बनाउन चाहनेहरूलाई बल पुग्ने विश्लेषकहरूको बुझाइ छ। यो नेताहरूको व्यवस्थापन गर्ने थलो भएको छ होइन, त्यस कारणले गर्दा त्यो नेताहरू पनि खास गरी केन्द्रीय नेताहरूसँग सँगसँग जोडेर हेर्ने होइन। अनि यो चाहिँ यसको निरीयता भनेर चाहिँ के हो भने प्रदेश सरकारमा रहेका प्रदेशका सांसदहरूको पनि निरीयता हो होइन। त्यो अधिकार खोसेर लिन सक्नु, आफै बसेर निर्णय गर्न सक्नु, केन्द्रलाई पर्खनु, जस्तो अब स्थानीय तहमा त्यो अभ्यास छैन, स्थानीय तह आफैमा चाहिँ एउटा स्वायत्त छ, आफ्नो ढङ्गले चल्छ। तर यो प्रदेश सरकार चाहिँ अब सँगसँग जोडिएर जानु भनेको प्रदेशमा नेतृत्व गर्ने सांसदहरूको माननीयहरूको चाहिँ कमजोरी पनि हो, पार्टीहरूको पनि होइन। अनि केन्द्रले पनि के छ भन्दाखेरि सोझो हस्तक्षेप आफ्ना चाहिँ दोस्रो दर्जाका भनौँ दोस्रो वर्गका नेताहरूलाई व्यवस्थापन गर्ने थलोको रूपमा बुझिरहेको छ। अहिले कुनै पनि प्रदेश सभामा कुनै एक दलको बहुमत छैन। सरकार बनाउन दुई वा दुईभन्दा बढी दल मिल्नुपर्नेछ। यो भनेको केन्द्रमा सरकार बनाएका दलहरूले नै सातै प्रदेशमा सरकार बनाउने देखिन्छ। तर कुन प्रदेशमा कसको नेतृत्वमा सरकार गठन गर्ने भन्ने विषयमा दलहरूबीच केन्द्रमा सहमति भएको छैन। दलका प्रदेश तहका संरचना र प्रदेशसभा सदस्य अहिले केन्द्रको निर्देशन कुरेर बसिरहेका छन्। अब त्यो हाम्रो यो सबै केन्द्रीय कमान्डले गर्ने कुरा भएको हुनाले अब केन्द्रीय कमान्डको निर्णय जे आउँछ, समीकरण दलहरूको निर्णय जे आउँछ, त्यसअनुसार बागमती प्रदेश नेकपा एमाले चल्छ, हाम्रो संसदीय दल चल्छ। खास गरी यसमा चाहिँ पार्टीले निर्णय गर्ने हो। पार्टी चाहिँ अहिलेसम्म जुन सिनारियो देखेको छ त्यसमा चाहिँ कसैको बहुमत नभएको हुनाले जसका जसपाको पनि हुनु स्वाभाविकै हो। संसदीय दलको नेताको लागि हामीले सबैजना बसेर म्यान्डेट राष्ट्रिय अध्यक्षजीलाई दिएका छौँ र राष्ट्रिय अध्यक्षजीले अब समयअनुसार उहाँले गरिहाल्नुहुन्छ। पछिल्लो समय प्रदेशलाई पङ्गु बनाउने काम केन्द्रबाटै भइरहेको छ। चाहे संविधानका अनुसूचीका अधिकार प्रत्यायोजन नगरेर होस् या प्रदेशका काममा अङ्कुश लगाएर प्रदेश सरकार सञ्चालनलाई अत्यावश्यक पर्ने कानुन तर्जुमामा पनि केन्द्र सरकार अवरोधकको रूपमा देखिएको छ। संघीय शिक्षा ऐन, संघीय निजामती कर्मचारी ऐन लगायत कानुन केन्द्रले नबनाएको असर प्रदेश सरकारको काममा परिरहेको छ। प्रदेशको भूमिकालाई संकुचित बनाउने काम केन्द्रबाट भइरहँदा अहिले प्रदेश प्रमुखले मौनता साधेर केन्द्रलाई नै खेल्ने ठाउँ दिएका छन्। सरकार गठनका लागि आह्वान गरेर सहमतिका लागि दबाब दिनुपर्ने प्रदेश प्रमुखहरू जिम्मेवारी वहन नगरेर केन्द्रका नेताहरूको रबर स्ट्याम्प जस्तो बन्न पुगेका छन्। यसमा दलका प्रदेश कमिटी र प्रदेशसभा सदस्यहरू पनि सहयोगी बनिरहेका छन्। केन्द्रको सहमति फर्खने रवैयाले संघीयता बलियो हुँदैन, थप कमजोर हुनेछ। सबै निर्णय केन्द्रबाटै लाग्ने हो भने संघीयताको मर्म नै के रह्यो र? हेटौँडाबाट देवराज पन्त र जनकपुरबाट किरण कर्णका साथमा अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। प्रदेश प्रमुखले सरकार गठनका लागि आह्वान गर्न आनाकानी गर्नुलाई कसरी लिने भनेर हामीले संघीय मामिलाका जानकार खिमलाल देवकोटालाई सोधेका छौँ। एक त यो प्रदेशहरू केन्द्रको छायामा भए सिधै जवाफ है, केन्द्रको छायामा भए र अझसम्म पनि प्रदेश नम्बर एकले प्रदेशको नामकरण गर्न सकेको छैन है। अनि हरेक प्रदेशले के गर्न खोज्यो भने केन्द्रको होइन, केन्द्रको चाहिँ केन्द्रबाट कहिले आदेश आउला, कहिले निर्देशन आउला भनेर कुरेर बसे होइन। प्रदेशको नामकरणमा पनि राजधानी पनि एकदम ढिलो भयो, एउटा पाटो त्यो। अब प्रदेशका कस्तो छ भने अब तल्ला प्रदेशका जुन प्रदेश प्रमुख हो नि, त्यो प्रदेश प्रमुख हो भने नेपाल सरकारको प्रतिनिधि, त्यो भनेको सरकारका भनेपछि सङ्घीय सरकारको प्रतिनिधि छ होइन। त्यसले गर्दा सङ्घीय सरकार कसरी बन्छ भनेर उनीहरूले त्यो हेरिरहेका छन्, पक्कै पनि त्यो हेरिरहेका छन्। प्रदेश प्रमुख भनेको कस्तो भने केन्द्रकै केन्द्रीय सरकार, अघि मैले पनि केन्द्रीय सरकारको त्यो छाया भयो क्या पुरै होइन, अनि मुख ताकेर बस्ने कतिपय कुराहरूमा। अब हिजो विवादमा पनि आयो नि कतै प्रदेश प्रमुखहरू होइन, मुख्यमन्त्रीको क्वार्टरमै गएर शपथ ग्रहण गराइदिएको भनेर विवादमा पनि आयो नि, कति त आएन नि होइन। कतिपय कुराहरू प्रदेशहरू पनि स्थानीय तह पनि प्रशासनिक एकाइ हुन् केन्द्रको भन्ने सोच र मानसिकता चाहिँ केन्द्रीय नेताहरूमा चाहिँ देखाएको छु कि मैले, विशेष गरी है नेता देखाएको छु। अनि यहाँ तपाईँ जतिसुकै ठुलो आन्दोलनबाट, चाहे मधेस आन्दोलन होस् चाहे माओवादी आन्दोलनबाट आएका नेताहरू छन्, मन्त्रीहरू पनि भए, मैले त के अनुभव गरेँ भने जो ठुल्ठुलो कुरा गरे, ठुल्ठुलो चर्को आन्दोलनबाट आएर मन्त्रालय मन्त्री बने नि, अधिकार केन्द्रीकृत सेन्ट्रलाइज नै उनीहरूले गरेको अनुभव पनि गराएको छु मैले। वास्तवमा सडकमा हुँदाखेरि अधिकारको कुरा गर्ने, विकेन्द्रीकरण कुरा गर्ने होइन, तल स्थानीयलाई अधिकार दिएन, प्रदेशलाई दिएन होइन, कर्मचारी भएन, प्रहरी पठाइएन, कानुनहरू भएन होइन, संस्थागत संरचनाको अनुसार काम गर्न पाएनन् भन्ने होइन। सडकमा हुँदाखेरि जब मन्त्रालयमाथि मन्त्री हुने बित्तिकै यो सबै यही मन्त्रालय के, यही पावर चाहिँ सेन्ट्रलाइज गर्न खोज्ने कि, त्यो केन्द्रीकृत सोच र मानसिकता चाहिँ देखियो कि जुनसुकै पार्टीमा मैले भन्न खोजेको। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच आज 2.5 घण्टा कुराकानी भयो। सरकार सञ्चालनका लागि राजनैतिक संयन्त्र बनाएर अगाडि बढ्ने सहमति गरेको भोलिपल्ट भएको दुई नेताबीचको छलफलमा प्रदेशको सत्ता समीकरण र भागवण्डाबारे पनि छलफल भएको छ।
इस बाहेक ती प्रदेश का सभामुख चयन का विषय में पनि दुई नेताबीच मोटामोटी सहमति बनेको छ। 2.5 घंटा बालुवाचार में भएको दहाल ओली वार्ता में सत्ता सहकार्य का विविध आयाम में हिस्सा भए। पूर्व सहमति अनुसार माओवादी केन्द्र का अध्यक्ष दाहाललाई प्रधानमंत्री बनाए बापत एमालेले राष्ट्रपति पाउँदैछ भने केन्द्रदेखि प्रदेशसम्म को सत्ता समीकरण ओली आफैले निर्क्युअल गर्ने सहमति बनेको छ। सभामुख र राष्ट्रिय सभा अध्यक्ष पद आधा आधा कार्यकाल लिने दुई दलबीचको समझदारी छ। यी बाहेक प्रतिनिधि सभाको उपसभामुख र राष्ट्रिय सभा उपाध्यक्ष गठबन्धनमा आबद्ध अन्य दलका लागि छोडिएको छ। 7 प्रदेशका हकमा पनि यस्तै सहमति छ। जुन सहमतिलाई शुक्रबार ओली दाहालले कार्यान्वयनमा लैजान सकिने गरी करिब अन्तिम रूप दिएका छन्, जस अनुसार प्रदेश एकमा एमालेले सरकारको नेतृत्व गर्ने भएको छ। एमालेले प्रदेश एकको संसदीय दलको नेतामा हिक्मत कार्कीलाई चुनिसकेको छ, अर्थात् अब प्रदेश एकमा कार्की मुख्यमन्त्री बन्नेछन्। केन्द्रमा सत्ता सहकार्य गरेका माओवादी, राप्रपा, जसपा सहितका दललाई मिलाएर त्यहाँको सरकार बन्नेछ। मधेस प्रदेशको नेतृत्व भने जसपा र जनमतलाई छाड्नुपर्नेछ। हालैको निर्वाचनबाट मधेसमा एमालेले राम्रै उपस्थिति बढाए पनि केन्द्र सरकारलाई समर्थन गरेका जसपा वा जनमतले मुख्यमन्त्री पाउने भएका छन्। यसअघि मधेसमा जसपाले नै सरकारको नेतृत्व पाएको थियो। जसपा र जनमतले आधा आधा कार्यकाल लिने गरी छलफल अगाडि बढेको छ, तर नेतृत्व कसले पहिला गर्छ भन्ने टुङ्गिसकेको छैन। शुक्रबारको छलफलमा ओली र दाहालले सत्ता साझेदार अन्य दललाई समेत सँगै राखेर यो प्रदेशको टुङ्गो लगाउने भनेका छन्। बागमती प्रदेशमा भने अहिलेसम्म कसले नेतृत्व लिने टुङ्गो नलागे पनि यसअघि एमालेबाटै मुख्यमन्त्री बनेकाले यसपटक माओवादीले लिने सम्भावना धेरै छ। एमालेले पाएमा जगन्नाथ थपलिया मुख्यमन्त्री बन्नेछन्। माओवादीबाट युवराज दुलाल र शालिकराम जमकटेलको दावी छ। गण्डकी प्रदेश एमालेले लिने पक्का पक्की छ र यहाँ एमालेका खगराज अधिकारी मुख्यमन्त्री बन्नेछन्। लुम्बिनीमा कसले नेतृत्व पाउने भन्ने टुङ्गिसकेको छैन, तर यहाँ पनि एमालेले लिन चाहेको छ। यस्तो भएमा लीलागिरी मुख्यमन्त्री बन्ने सम्भावना धेरै छ। यदि एमालेले बागमती प्रदेश पाएमा यहाँ माओवादीका जोख बहादुर महरा मुख्यमन्त्री बन्ने सम्भावना छ। माओवादीले बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम मध्ये दुई प्रदेशको नेतृत्व पाउने भनिएको छ, तर यसपटक कर्णाली प्रदेश एमाले आफैले राख्न चाहेको छ। त्यसैले यहाँ एमालेका यामलाल कणेल मुख्यमन्त्री बन्ने निश्चित जस्तै छ। यदि लुम्बिनी र बागमती दुवै एमाले राखे कर्णाली माओवादीको भागमा पनि जान सक्छ, तर ओली दाहाल बीच भएको भेटमा कर्णाली एमाले नै लिने गरी छलफल भएको छ। अब रह्यो सुदूरपश्चिमको कुरा। शुक्रबारको छलफलमा सुदूरपश्चिमको नेतृत्व माओवादीले पाउने सहमति भएको छ। माओवादीबाट खगराज भट्ट मुख्यमन्त्रीका दावेदार छन्। यद्यपि यहाँ 7 सिट सहित निर्णायक भूमिकामा रहेको नागरिक उन्मुक्ति पार्टीले पनि नेतृत्व दावी गरेको छ। यदि उसले दावी नछाडेमा भने सहमति उल्टिन सक्छ। प्रदेशमा मुख्यमन्त्री एमाले पाउँदा सभामुख माओवादीले र मुख्यमन्त्री माओवादीले पाउँदा सभामुख एमाले पाउने भनिएको छ। तर कुन प्रदेशमा कुन दलको कुन नेताले सभामुखको अवसर पाउँछन् भन्ने चरणमा छलफल पुगिसकेको छैन। सृजना घिमरे, ग्यालेक्सी फोके, काठमाडौँ। संघ र प्रदेशको चुनाव एकै दिन भयो, नतिजा एकै साथ आयो। संघमा सांसदहरूको शपथ नहुँदै सरकार गठनका लागि आह्वान भयो, तर प्रदेशमा अहिलेसम्म सरकार गठनका लागि आह्वान भएको छैन। जनादेश गुमाइसकेका सरकारले नै प्रदेश सञ्चालन गरिरहेका छन्। यसलाई प्रदेश संरचनाकै अवहेलना नभनेर के भन्ने? अब केही न्यूज संक्षेपमा। प्रधानमन्त्री पुष्पकमल दाहाललाई छिमेकी मुलुक भारत र चीनका समकक्षीले बधाई सन्देश दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया प्रधानमन्त्री ली खछ्याङले दाहाललाई बधाई सन्देश पठाउँदै नेपालको विकासमा साथ दिने प्रतिबद्धता जनाएका छन्। मोदीको बधाई सन्देश सहितको पत्र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले आज प्रधानमन्त्री दाहाललाई हस्तान्तरण गरे। पत्रमा दुई देशको सम्बन्ध थप प्रगाढ बनाउन भारत इच्छुक रहेको उल्लेख छ। यस्तै खछ्याङले नेपालको स्थायित्व, विकास र समृद्धिका लागि चीन सधैँ साथमा रहने उल्लेख गरी पठाएको पत्र कार्यवाहक राजदूत वाङ चीनले आज बालुवाटार पुगेर दाहाललाई हस्तान्तरण गरे। पत्रमा दाहाल नेतृत्वको सरकारसँग मिलेर काम गर्न चीन इच्छुक रहेको उल्लेख गर्दै दुवै मुलुकका जनताका लागि रणनीतिक साझेदारी कार्यक्रम अघि बढाउने अपेक्षा व्यक्त गरिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडिएमएस प्रणाली लागू नगर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री दाहालले आज उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेललाई फोन गरी खास गरी वैदेशिक रोजगारीमा गएका नेपाली प्रभावित हुने भन्दै एमडिएमएस प्रणाली लागू नगर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्रीले यसअघिकै व्यवस्थालाई निरन्तरता दिन निर्देशन दिएको उनका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिए। नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल सेटको गैर कानूनी आयात बिक्री वितरण तथा प्रयोगलाई निरुत्साहित गर्न भन्दै एमडिएमएस आजदेखि कार्यान्वयनमा ल्याउने सूचना एक साता अघि नै सार्वजनिक गरेको थियो। एमडिएमएस प्रणाली अन्तर्गत भन्सारमा घोषणा नभएका मोबाइल सेट दर्ता नहुनुका साथै चल्दैनन्। व्यक्तिले परिवारका सदस्यलाई उपहारका रूपमा ल्याउने दोस्रो मोबाइलमा 18% दरले भन्सार लिने र तेस्रो मोबाइल भन्सारमा जफत गर्ने सरकारी तयारीपछि सामाजिक सञ्जालमा चर्को विरोध भएको थियो। विरोध स्वरूप वैदेशिक रोजगारीमा रहेका नेपालीले सामाजिक सञ्जालमा नो रेमिट्यान्स अभियान चलाएका थिए। केही व्यापारीले गैर कानूनी बिक्री वितरण रोक्ने नाममा सरकारलाई राजस्वको लोभ खाएर बजारमा आफ्नो एकाधिकार कायम गर्न एमडिएमएस प्रणाली लागू गराउन खोजेका हुन्। तत्कालीन संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भदौ 30 गते एमडिएमएस प्रणाली शुभारम्भ गरेपछि मोबाइल आयातकर्ता केही व्यापारीले दीपावली गरेका थिए। प्रधानमन्त्रीको निर्देशनपछि प्राधिकरण आफ्नो निर्णयबाट पछि हटेको छ। गृहमन्त्री रवि लामिछानेले दलीय संरक्षणमा गुण्डागर्दी गर्नेहरू विरुद्ध निर्मम भएर कारवाही चलाउन प्रहरीलाई निर्देशन दिएका छन्। प्रहरी प्रधान कार्यालयको निरीक्षणपछि आयोजित कार्यक्रममा मन्त्री लामिछानेले कानून कार्यान्वयनको सिलसिलामा कसैको दबाव र प्रभावमा पर्नु आवश्यक नभएको बताउँदै दण्डहीनताको अन्त्यको साथै भ्रष्टाचारमा शून्य सहनशीलताको नीति व्यवहारमा लागू गर्न पनि निर्देशन दिए। सेवा क्षेत्रमा हुने भन्सार छली तस्करी तथा अन्य अनियमितता र लागू औषध को कारोबार रोक्न विशेष कार्य योजना बनाई काम गर्नुपर्नेमा लामिछानेले जोड दिएका छन्। छिमेकी देशमा कोविड संक्रमण बढेपछि सरकारले बुस्टर डोजको लागि खोप ल्याउने प्रक्रिया सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुस्टर डोजको लागि खोप उपलब्ध गराउन गाभीलाई पत्र पठाएको छ। गाभी खोपको विश्वव्यापी अलायन्स हो। मन्त्रालयले तत्कालका लागि गाभीसँग 15 लाख डोज फाइजर खोप मागेको छ। गाभीले कोभ्याक्स मार्फत नेपाललाई खोप उपलब्ध गराउनेछ। खोप कहिले आउँछ भन्नेबारे एक सातामा खबर आउने मन्त्रालयका अधिकारीले बताएका छन्। छिमेकी देश भारत र चीनमा F7 नामक नयाँ भेरिएन्ट फैलन थालेपछि मन्त्रालयले यसअघि छुटेकाहरूलाई बुस्टर डोज खोप लगाउन आग्रह गरेको छ। म्यानमारको सैन्य अदालतले प्रजातन्त्रवादी नेत्री आङ सान सुचीलाई थप 7 वर्षको जेल सजाय सुनाएको छ। यो सँगै उनको जेल अवधि 33 वर्ष पुगेको छ। आज उनलाई अन्तिम 5 आरोपमा सजाय सुनाइएको हो। मन्त्रीका लागि हेलिकप्टर भाडामा लिँदा नियम उल्लङ्घन गरेर भ्रष्टाचार गरेको सैन्य अदालतले ठहर गरेको छ। उनलाई यसअघि सार्वजनिक सुरक्षा नियम उल्लङ्घन गरेको, वाकीटकी आयात गरेको र आधिकारिक गोप्य सूचना ऐन उल्लङ्घन सहित 14 विभिन्न मुद्दामा दोषी ठहर गरिएको थियो। यस वर्ष उनको मुद्दाको सुनवाई बन्द ढोका पछाडि गरिएको छ, जहाँ सञ्चार माध्यमलाई जान रोक लगाइएको थियो। सूचीका वकिललाई सञ्चारकर्मीसँग बोल्न प्रतिबन्ध लगाइएको छ। सूचीले आफूमाथि लगाइएका सबै आरोप अस्वीकार गरेकी छिन्। सेनाले सन् 2021 सरकारलाई अपदस्थ गरेदेखि 77 वर्षीय सूचीलाई घरमै नजरबन्दमा राखेको छ। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले गत साता मात्र उनलाई रिहा गर्न आग्रह गरेको थियो। इजरायलमा बेन्जामिन नेतान्याहुले 6 पटक प्रधानमन्त्रीका रूपमा शपथ लिएका छन्। संसदमा विश्वासको मत पाएपछि नेतान्याहु 6 पटक प्रधानमन्त्री बनेका हुन्। संसदका 120 सदस्य मध्ये 63 जनाले नेतान्याहुको पक्षमा र 54 जनाले विपक्षमा मतदान गरेका थिए। उनले शपथ लिएसँगै इजरायलमा दक्षिणपन्थी एवं धार्मिक रूपमा रूढिवादी सरकारको उदय भएको मानिएको छ। अन्तर्राष्ट्रिय जगतले नेतान्याहु सरकारले पालेस्टाइनीसँग द्वन्द्व निम्त्याउने, न्यायपालिकालाई क्षति पुर्याउने र अल्पसंख्यकका अधिकारमा प्रतिबन्ध लगाउने सम्भावनालाई लिएर चिन्ता व्यक्त गरे। संसद भवन बाहिर जम्मा भएका 100 इजरायलीले नयाँ सरकार विरुद्ध प्रदर्शन गरेका छन्। नेतान्याहुले संसदमा सम्बोधन गर्दै शान्ति र नागरिक अधिकारको सुरक्षाको अनुसरण गर्ने प्रतिबद्धता जनाएका छन्। 73 वर्षीय नेतान्याहु 18 महिना अघि पनि सत्तामै थिए। आहारा र गोल्ड कपमा नवप्रवेशी चर्च बोइज नेपाल प्रहरीलाई 2-1 गोलले स्तब्ध बनाउँदै क्वार्टर फाइनलमा प्रवेश गरेको छ।
हार पछि छ पटकको च्याम्पियन नेपाल प्रहरी भने प्रतियोगिताबाट बाहिरिएको छ। पोखरा रङ्गशालामा आज प्रहरीले अग्रता जोगाउन सकेन। रविशंकर पासवानले 2500 मिनटमा गोल गरेर प्रहरीलाई अग्रता दिलाएका थिए। चर्च बोइज दोस्रो हाफमा खेलमा फर्कियो। मनाङ मर्स्याङदी छाडेर नवप्रवेशी ए डिभिजन क्लबमा आबद्ध भएका अञ्जन विष्टले 76 मिनटमा बराबरी गोल फर्काए। निर्धारित 90 मिनटको खेल एक एकको बराबरीमा सकियो। अतिरिक्त समयमा अनन्त तामाङले निर्णायक गोल गरे। त्यही गोलमा चर्च बोइजले अन्तिम आठमा स्थान बनाए। उसले क्वार्टर फाइनलमा ए डिभिजन लिग च्याम्पियन मच्छिन्द्रको सामना गर्नेछ। शनिबार डिफेन्डिङ च्याम्पियन एपीएफ र धरान एफसी बीच खेल हुनेछ। लुम्बिनी अल स्टार्सले काठमाडौँमा जारी नेपाल टी ट्वेन्टी लिगमा लगातार पाँचौं खेल जितेको छ। कीर्तिपुर स्थित त्रिवी मैदानमा आज लुम्बिनीले काठमाडौँ नाइट्सलाई 35 रनले हराए। जितपछि लुम्बिनीको 10 अङ्क भएको छ। काठमाडौँको 4 खेलबाट 4 अङ्क छ। 151 रनको लक्ष्य पछि आएको काठमाडौँले निर्धारित ओभरमा 8 विकेट गुमाएर 115 रन मात्र बनाउन सक्यो। सुरुवाती तीन ब्याट्सम्यानलाई शून्यमा गुमाएको काठमाडौँले 22 रन जोड्न 5 विकेट खर्चिएको थियो। अजमतुल्लाह उमरजाईले 38 रन बनाउँदै आशा जगाए पनि अन्य ब्याट्सम्यान चल्न नसक्दा काठमाडौँ दोस्रो हात बेहोर्न बाध्य भयो। कमल ऐरी 19 रनमा अभिजित रहे। काठमाडौँलाई सस्तैमा समेट्न हरमित सिंहले 7 रन मात्रै खर्चेर 3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित ओभरमा 8 विकेट गुमाएर 150 रन बनाएको थियो। लुम्बिनीका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 40 रन बनाए। अजमतुल्लाहले 2 विकेट लिए। लिगमा पोखरा एभेन्जर्सले पहिलो जित निकालेको छ। पोखराले आज फार वेस्ट युनाइटेडलाई 3 विकेटले हराए। टस जितेर पहिले ब्याटिङ गरेको फार वेस्टले 20 ओभरमा 9 विकेट गुमाएर 187 रन बनाएको थियो। उमार अलीले 26 बलमा 5 छक्का प्रहार गर्दै सर्वाधिक 42 रन जोडे। रसिद खानले 15 बलमा 2 चौका र 2 छक्का प्रहार गर्दै 32 रन जोडे। देव खनालले 33 रन बनाए। जाहिर खानले 3 तथा तुल थापा र अमिर हामजाले 2-2 विकेट लिए। 180 रनको लक्ष्य पोखराले 19 ओभर 1 बलमा 7 विकेट गुमाएर पुरा गर्यो। आशिफ शेखले 45, कुशल मल्लले 40, सुमित महर्जनले 38 र सिद्धान्त लोहनीले 23 रन जोडे। करण केसी, उमर र प्रकाश जोशीले 2-2 विकेट लिए। पोखराले 6 खेलबाट 2 अङ्क जोडेको छ। 5 मध्ये 4 खेल हारेको फार वेस्टको पनि 2 अङ्क छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। गुरुङ समुदायको नयाँ वर्षका रूपमा आज उल्लासका साथ तमु ल्होसार पर्व मनाइएको छ। विशेष गरी गुरुङ समुदायको बाहुल्य रहेको गण्डकी प्रदेशमा धुमधामका साथ मनाइने ल्होसारको रौनक काठमाडौँमा पनि देखियो। काठमाडौँको टुँडी खेल आज ल्होसार मनाउनेहरूको उपस्थितिले भरी भराउ रह्यो। तमु समुदायले परिवार, आफन्त, साथीभाइ तथा इष्टमित्रबीच जमघट गरी मौलिक खानाका परिकार खाने र एक आपसमा शुभकामना आदान प्रदान गर्दै पुष 15 ल्होछार अर्थात् नयाँ वर्षका रूपमा मनाउँदै आएका छन्। गुरुङ समुदायले 12 वर्षमा युग परिवर्तन हुने मान्यता राख्दछन्। यी वर्षहरूलाई मुसा, गाई, बाघ, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र मृग गरी 12 वर्गमा विभाजन गरिएको छ। आजको दिन वर्ग परिवर्तन हुने यस समुदायको मान्यता छ। लो भनेको वर्ग भयो, छार भनेको फेरिने वर्ग। 15 दिनमा त्यो दिनमा त्यसरी नै अहिले जाने बाघ वर्ग थियो, अब यो 12 बजेपछि ल्होसार फेरेर चाहिँ बिरालो वर्ग आयो भनेर हामीले यसरी यो ठुलो पर्वको रूपमा हामीले मनाइरहेको छ। गुरुङहरूको धेरै बसोबास रहेका गण्डकी प्रदेशका विभिन्न जिल्ला सहित काठमाडौँमा पनि हरेक वर्ष टुडी खेलमा भेला भएर तमुहरूले यो पर्व मनाउने गरेका छन्। शुक्रबार बसन्तपुर हुँदै टुडी खेलसम्म मौलिक वेशभूषा सहित आएका गुरुङ समुदायका युवा युवतीको जमातले काठमाडौँमा पनि ल्होसारको रौनक देखियो। विभिन्न जिल्लाबाट आएर काठमाडौँ उपत्यकामा बसोबास गर्ने गुरुङ समुदायका मानिसहरूले झाँकी प्रदर्शन गरेका थिए भने पहिचान झल्किने वेशभूषा तथा खानाका परिकारहरू प्रदर्शनमा राखिएका थिए। समाज छ गुरुङ समाज,
धेरै गरेर त यो काठमाडौँ उपत्यकाभित्र काठमाडौँ ललितपुर भक्तपुरमा भएका चाहिँ विभिन्न तम्बुहरूको सङ्घ संस्थाहरू चाहिँ यहाँ चाहिँ आफ्नो झाँकीसहित आफ्नो वेशभूषा आफ्नो रीतिरिवाजमा के छ त्यो सहित यहाँ चाहिँ हामी उपस्थित गर्छौँ र सबै जिल्लामा पनि आफ्नो ठाउँमा पनि यसै गरी आजकै दिन ल्होसार पर्व मनाइरहेको छ। यो सबै हाम्रो ल्होसारको दिनमा एकै दिनमा हाम्रो सरकार समस्या पनि यो सन्देश जाओस् भनेर हाम्रो यो कार्यक्रमहरू गरिरहेको छ अहिले होइन। नयाँ पुस्ताले पनि जानुहोस् अनि नयाँ पुरानो पुस्ताले पनि यो कुराहरूलाई नयाँ पुस्ता हस्तान्तरण गरोस् भनेर हाम्रो गर्न चाहेको हामीले। ल्होसारमा युवाहरूको सहभागिता उत्साहजनक देखिए पनि आधुनिक संस्कृतिको प्रभावले पर्वको मौलिकता भने हराउँदै गएको कतिपयको बुझाइ छ। पहिला चाहिँ मारुनी घाँटु नाच्ने अनि ए रोधी घरमा रमाइलो गरेर मनाउने त्यो अनि दिदीबहिनीहरू चाहिँ माया साटासाट गर्ने। अब रोधी घरमा त सबै केटा मान्छेहरू केटी मान्छे तरुनी तरुणाहरू सबै मिलेर त्यसरी चाहिँ खाजा खाइन्थ्यो पुष्पन्द्रको दिनमा ल्होसार मनाइन्थ्यो। तर अहिले चाहिँ त्यस्तो छैन, गाउँमा चाहिँ थाहा वास्तै छैन अनि सबै भेला भएर मनाउने भन्छ है अनि दुई दिनको कार्यक्रम गरिन्छ। लमजुङबाट नीरज अधिकारीको सहयोगमा क्यामेरामा सबिन महर्जनको साथ प्रशान्त ठाकुर ग्यालेक्सी 4K काठमाडौँ। कम्बोडियाको पोइफोर्ट सहरको एक होटलमा भएको आगलागीमा परि बिर्था मोडका एक नेपालीले ज्यान गुमाए। झन्डै 27 जनाले ज्यान गुमाएको यस घटनामा 40 वर्षीय नेपाली युवक निराकर पाण्डेले ज्यान गुमाउनु अघि परिवारका सदस्यलाई पठाएको भावुक भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। परिवारका सदस्यलाई सान्त्वना दिएर आत्मबल बलियो बनाए पनि 12 तला माथिबाट ज्यान जोगाउन हाम फालेका उनी आफैले भने ज्यान गुमाउनु परेको छ। 17 तले भवनलाई आगाको लपकाले निन्न थालेपछि निराकार पाण्डेलाई परिवारको चिन्ता भयो। पर्यटकीय होटल तथा क्यासिनोको 12 तलामा रहेका उनले परिवारलाई सन्देश पठाए। पत्नी तथा परिवारका सदस्यसँगै उनले क्याम्बोडियाको नेपाली समुदायका अगुवालाई सन्देश पठाएका थिए। त्यसक्रममा उनले आफ्ना छोरालाई पठाएको सन्देशले धेरैको मन छुएको छ। सन्देशमा उनले छोरालाई माया प्रकट गर्दै ज्ञानी बन्न आग्रह गरेका छन्। परिवारका अरू सदस्यलाई भने नाबालक छोराको ख्याल गर्न भनेका छन्। सबैभन्दा ठुलो कुरो राम्रो मान्छे बन्नुपर्छ छोरा है, कसैलाई चिट गर्नु हुँदैन, फ्रड गर्नु हुँदैन, आफूले सक्नेको सहयोग गर्नुपर्छ है छोरा। अनि त्यसपछि विशेष गरी मामाहरूलाई कहिले पनि चित्त नदुखाउनु, माइजूहरूलाई चित्त नदुखाइदिनु तिमीले। आगो फैलिएर आफू बसेको तलामा धुवाको मुस्टु प्रवेश गरेपछि उनले परिवारलाई अन्तिम सन्देश पठाइरहेका थिए। आगलागी भएको करिब 4 घन्टासम्म पनि उद्धार हुन नसकेपछि उनले भवनबाट हाम फाल्ने निर्णय लिए। परिवारलाई सम्झाएर धैर्य देखाउन अनुरोध गरेका उनी आफैले भने धैर्य गर्न सकेनन्। भिजिट भिजामा थाइल्यान्ड हुँदै क्याम्बोडिया पुगेका उनी अङ्ग्रेजी नयाँ वर्षमा घर फर्कने तयारीमा थिए। उनी हामफालेको हृदय विदारक भिडियो समेत सामाजिक सञ्जालमा भेटिएका छन्। आगोमा जलेर धेरैको ज्यान गुमिसकेपछि निराकारले आफ्नो पनि उद्धार हुने आस मारेर हामफाल्ने विकल्प रोजेको देखिन्छ। श्रीमती र नाबालक छोरा रहेका उनका पिता झापाको बितामो नगरपालिका 1 का वडाध्यक्ष समेत हुन्। घटनापछि उनको परिवारले शव नेपाल ल्याउनका लागि थाइल्यान्डको नेपाली दूतावास मार्फत प्रक्रिया अघि बढाएको छ। घटनामा अन्य नेपाली परे नपरेको बारे नेपाली दूतावासले आधिकारिक विवरण दिन सकेको छैन। फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदाय हिजो आज दैलेखको नारायण नगरपालिका स्थित जंगलमा बसोबास गरिरहेका छन्। 143 जनसङ्ख्या रहेको यो समुदाय चिसो बढेसँगै प्रताडित बन्छ। पुस महिना जंगलको बास, त्यसमा पनि न गतिलो ओढ्ने न ओछ्याउने कपडा, वृद्ध वृद्धा बालबालिका र सुत्केरी चिसोले सबैभन्दा धेरै मारमा छन्। जंगलका राजा भनेर चिनिने यो समुदायलाई चिसो अभिशाप नै लाग्छ। चिसो बढेपछि झिमिक्क आँखा नगरी रात बित्छ। कपडाको त्रिपाल छर्लङ्ग देखिने हरियो घाँसको छाप्रोमुनि बसोबास गर्दै आएका राउटे समुदायको दिनचर्या कष्टकर बनेको छ। वृद्ध वृद्धा बालबालिका र सुत्केरी बिरामी पर्न थालेका छन्। दिन त घाम तापेर बित्छ, तर राति भने कठ्याङ्ग्रिनुको विकल्प छैन उनीहरूसँग। बाटाएपछि त यो कमल पनि किनेर आफ उडिने थियो, बाटा पनि आउनु भएको छैन, यो कमल पनि छ तापनि आउनु भएको छैन। त्यो भएर
झेरी जारो भएर सबै दाउरा बाल्दै बाल्दै टाप्दै टाप्दै बसेछु। यो घाम आयो भने हुन्छ, अब यो बेलुका बेलुका त घाम आउँदैन, अब जुन मात्रै हुन्छ, त्यो जुनले पनि यो मान्छे ताप्न हुँदैन। चिसोमा पनि आङ ढाक्ने कपडा छैन, सुत्नका लागि न ओढ्ने न ओछ्याउने नै छ, न त पेट भरि खाना पाउनु छ। तीन महिनादेखि सामाजिक सुरक्षा भत्ता पाएका छैनन्। गुराँस गाउँपालिकाले समयमै भत्ता वितरण नगर्दा दैनिक उपभोग्य वस्तुको अभाव मात्र चुलिएको छैन, नजिकिएको माघी पनि खल्लो बन्ने चिन्ता छ। ओर्ने चाहियो, उछ्याउने चाहियो, यो चामल चाहियो, पाल चाहियो, अब मेघ आउँछ, पानी आउँछ माथि आकाशबाट, धेरै समस्या भयो। किन ढिलो गऱ्यो, अब कसैले किन माघी मानौँ भन्ने त अब माग्छ त होइन, भत्ता छिटै ल्याउनुपर्छ त, हामीले त भत्ता नल्यायो भने माघी छ कसरी किन मानौँ त, चेली बेचीलाई पनि कसरी किन खुवाउने हो त, हो कि होइन त। काठका भाँडाकुँडा बनाएर बेचेको रकमबाट अन्न र कपडाको जोहो गर्दै आए पनि यो वर्ष भाँडा बनाउने कुकाठ समेत नपाइएको उनीहरूको गुनासो छ। जाडोले यस्तै कामिएछ, गाडो पनि किरिएकै छ, केही छैन, कोही ल्याउन काम गर्न सक्दैन, गर्ने कसो हो, एउटा ल्याउनु भयो हजुरले, एउटा म ओरौँ कि सोरो ओरौँ कि सुरी ओरौँ कोले ओरौँ, नाङ्गै भइसक्यो। बढ्दो जनसङ्ख्या र बस्तीले राउटे समुदाय पनि बिस्तारै नेपाली समाजमा भिज्न थालेको धेरै भएको छैन। कुकाठबाट कोसी मधुस आरी खाट झुमा बनाएर जीविका चलाउँदै आएको यो समुदाय पछिल्लो समय विभिन्न सङ्घ संस्था र सरकारबाट प्राप्त हुने राहतले परनिर्भर बन्दैछ। जङ्गलका रुख कुँदेरै भए पनि राउटेले बचाएर राखेको संस्कृति र सिपको संरक्षण गर्न सके लोपुन्मुख समुदायलाई इतिहासमा सीमित हुनबाट बचाउन सकिने थियो कि। ग्यालेक्सी फोकेका लागि दैलेखबाट भक्तबहादुर शाहीको रिपोर्ट। दुई हजार 78 असार 29 जनार्दन शर्माले पहिलो पटक अर्थमन्त्रीको शपथ लिँदै गर्दा देशमा कोभिडको त्रास कम हुँदै गएको थियो। डेल्टा भेरिएन्टले वैशाख र जेठमा मुलुकलाई थला पारेकामा मध्य असारदेखि स्थिति केही सम्हालियो। खोपको व्यापक उपलब्धता र खोप अभियानमा नागरिकको बृहत्तर सहभागिताले 15 महिनादेखि रोकिएका आर्थिक गतिविधि एकैपटक खुल्न पुगे। यसबाट मुलुकको अर्थतन्त्र वात्तै उचालिने अपेक्षा थियो, तर शर्माले 17 महिना राज्यको ढुकुटी सम्हाल्दा अर्थतन्त्र एकपछि अर्को गरी कमजोर बन्न पुग्यो। जनार्दन शर्माले अर्थमन्त्रीका रूपमा शपथ लिँदा देशमा औसत मूल्य वृद्धि 3.5% थियो, तर चुनावभन्दा 4 दिन अघिसम्मको आँकडाले यो दर 8% नागेको देखिएको छ। 2072 भूकम्पका बेला अचाक्ली महँगी बढे यता पहिलो पटक गत जेठमा मुद्रास्फीति दर 8% नागेको हो। अर्थात् शर्माकै पालामा नागरिकले 7 वर्ष यताकै उच्च मूल्य वृद्धि खेप्नु पर्यो। 2078 असारसम्म निजी क्षेत्रमा 26%भन्दा धेरैले कर्जा विस्तार भएको थियो, तर अहिले बैङ्कहरू ऋण दिनै नसक्ने हालतमा पुगे। कार्तिकसम्म नेपाली बैङ्क तथा वित्तीय संस्थाले पोहोरको तुलनामा 5.5% पनि कर्जा विस्तार गर्न सकेनन्। बैङ्कमा तरलता समस्या भएसँगै ब्याजदर पनि उच्च दरमा बढेको छ। 16 महिना अघि 8.5% रहेको कर्जाको भारित औसत ब्याजदर कार्तिकमा 12.5% नागेको छ। निक्षेपको ब्याजदर पनि यही बीचमा 4.5% हाराहारीबाट बढेर 8.32% पुगेको छ। शर्माको कार्यकालभित्र अर्थतन्त्र ज्यादै महँगो बन्न पुगेको ज्वलन्त उदाहरण हो यो। शर्माले अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्दा करिब 10.5 महिनाको आयात धान्न पुग्ने गरी देशको ढुकुटीमा 11.75 अर्ब विदेशी मुद्रा थियो, तर उनले छोड्ने बखत 9.63 अर्ब झरेको छ। विदेशी दात्री निकायबाट अनेकौँ ऋण र उद्धार कोषको रकम ल्याउँदा समेत विदेशी मुद्रा बढाउन सकिएको छैन। शोधनान्तर स्थिति वैशाखमा इतिहासकै खराब हालतमा पुगेको थियो। त्यसबेला नेपालको भुक्तानी सन्तुलन 2.88 अर्ब घाटामा गयो। आयात प्रतिबन्धपछि यसमा बिस्तारै सुधार भयो र असोजदेखि नेपालको पक्षमा फर्किएको छ। शर्माले मन्त्रालय सम्हाल्दा
सवा अर्ब मात्रै बचतमा रहेको शोधनान्तर स्थिति कार्तिकमा 20 अर्बले बचत भएको छ। उनकै पालामा व्यापार घाटा र चालु खाता घाटा पनि इतिहासकै उच्च भयो। गत आर्थिक वर्षमा चालु खाता घाटा कुल गारस्थ उत्पादनको 12.8% पुग्यो। यो सरकारले 2031 तथ्याङ्क राख्न थाले यताकै उच्च हो। तर छाड्ने बेलामा यो तथ्याङ्क पनि सुधार भएको देखिएको छ। शर्मा मन्त्रालय हाजिर हुँदा 3.33 अर्ब पुगेको चालु खाता घाटा कार्तिकमा भने 35 अर्ब हाराहारीमा झर्यो। शोधनान्तर र चालु खातालाई लिकमा फर्काउन आयात प्रतिबन्ध र ब्याजदर वृद्धिले ठूलो योगदान गरेको छ। धेरैको चासो जोडिएको र अर्थतन्त्रको ऐना भनिने सेयर बजारले पनि शर्मालाई साथ दिएन। 2078 असार मसान्तमा 2883 अङ्कमा रहेको नेप्से कार्तिक अन्तिममा 1911 अङ्कमा झर्यो। उनले सरकार छाड्दा नेप्से परिसूचक 1867 अङ्कमा थियो। सेयर बजारको आकारमा पनि व्यापक गिरावट आयो। 16 महिना अघि 219 कम्पनीको सेयरको मूल्य 40.11 अर्ब नागेको थियो। तर कार्तिकसम्म आउँदा नेप्सेमा कम्पनी थपिएर 245 पुग्यो। तर बजार पुँजीकरण 27.49 अर्बमा झर्यो। शर्माले अर्थमन्त्रीको पद छोड्दा बजार पुँजीकरण 27 खर्बमै सीमित भयो। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। एकै दिन चुनाव भए पनि सङ्घमा सरकार गठनको 5 दिन भइसक्दा प्रदेशमा सुर सारै गरिएन। प्रदेश प्रमुखहरू ओली र दाहाल बीच सहमतिको प्रतीक्षामा। पूर्व मन्त्री शर्माले सीमित व्यापारीलाई पोस्दा अर्थतन्त्रका धेरै सूचक इतिहासकै खराब। चालु खाता घाटा र व्यापार घाटा उच्चतम बिन्दुमा। सेयर लगानीकर्ताले 17 खर्ब गुमाए। 74 विरोधपछि एमडीएमएस प्रणालीबाट सरकार पछि हट्यो। विदेशबाट फर्किने नेपालीलाई मोबाइल ल्याउन गरिएको कडाई स्थगित गर्न प्रधानमन्त्रीको निर्देशन। म्यानमारका प्रजातन्त्रवादी नेत्री सूची सैन्य अदालतद्वारा थप 5 अभियोगमा दोषी ठहर। कैद सजायको अवधि 33 वर्ष पुर्याइयो। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। दिस इज ग्यालेक्सी न्यूज आवर लाइव।